विभिन्न विभिन्न सिक्किम सरकारको धरोहरहरू, सिक्किम सरकारको सम्पत्तिहरू, जुन चाहिँ सिक्किमे जनताको सम्पत्ति हो, त्यो जनताको सम्पत्ति चाहिँ एक एक गर्दै सिक्किम सरकारले बेच्नु सुरु गरिसकेको छ। र त्यो बेच्दाखेरि पनि केवल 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 प्राइभेट कम्पनीजहरूलाई नाफा हुने, प्राइभेट कम्पनीजहरूको मात्रै मुनाफा हुने हिसाबले जुन गरिरहेको छ, त्यो कुराको सिक्किमे नागरिक समाज घोर रूपमा विरोध अनि खण्डन गर्दछ। आज हामी त्यसको विषयमा संक्षिप्त रूपमा तपाईहरुलाई केही कुरा सिक्किमे समाजको अगाडि र सिक्किमे जनताको अगाडि राख्न आएका छौं। र विशेष गरेर आज सिधै कुरा गर्नु पर्दाखेरि वेस्ट पोइन्ट स्ट्यान्ड अथवा साउथ वेस्ट स्ट्यान्ड जुन चाहिँ यहाँ अंग्रेजीको छेउमा छ, त्यो स्ट्यान्डलाई पीपीपी मोडल अथवा पब्लिक प्राइभेट पार्टनरशिप मोडलमा सिक्किम सरकारले एउटा निजी कम्पनीलाई हस्तान्तरण गरिएको छ। अनि त्यसको ब्याकग्राउन्डमा कस्तो कम्पनीलाई, कहिले रेजिस्टर भएको कम्पनीलाई र कुन प्रकारले गरेको छ, त्यो विषयमा हामी संक्षिप्त यहाँहरूलाई जानकारी दिन चाहन्छौं। र यो हंग्री ज्याकको स्ट्यान्डको छेउमा अथवा साउथ वेस्ट स्ट्यान्डमा बनिँदै गरेको भवन चाहिँ मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी। अनि यो मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्ने कम्पनी चाहिँ 8 फेब्रुअरी 2021, यो गएको फेब्रुअरी 2021 मा रेजिस्टर भएको 8 महिना पुरानो कम्पनी हो। अनि यो 8 महिना पुरानो कम्पनी को लागि चाहिँ यो कम्पनीको रेजिस्टर्ड अफिस चाहिँ भेगा सर्कल मल 3rd फ्लोर 3rd माइल सिबोक रोड सिलिगुडीमा उहाँहरूको रेजिस्टर्ड अफिस छ। अनि यो कम्पनीले बिजनेस सुरु गरेको अथवा कम्पनी रेजिस्टर सुरु गरेको 8 महिनामा चाहिँ सिक्किम सरकारको अथवा सिक्किम सरकारको अधीनस्थ स्मार्ट सिटी ग्याङ्टक लिमिटेड जुन चाहिँ एउटा सरकारी कम्पनी छ, त्यसको कन्ट्र्याक्ट यो हासिल गर्न उहाँहरू सक्षम भएको छ र 8 महिना भित्रमा। र यो निर्माण गर्दै गरेको भवन चाहिँ 14 तले भवन हो र यो सेस्मिक जोन 3 मा पर्छ। र सेस्मिक जोन 3 मा पर्दा पर्दै पनि आरिथाङ वासीलाई अथवा आरिथाङ जति पनि मुनि गाउँहरू छ, हामीले देखिरहेको छौं बर्खा मौसममा यो पहिरोहरूको कारणले गर्दाखेरि पानी झरीमा पहिरो गएर त्यहाँ धेरैवटा तपाईहरुले रिपोर्टिङहरू पनि गरिरहेको हामीले मिडिया मार्फत पनि देखिरहेको छौं। र आरिथाङको जुन चाहिँ एउटा डेमोग्राफ छ, त्यो जुन चाहिँ जियोग्राफिकल एरिया छ, त्यो एकदमै भल्नरेबल छ। र त्यो आरिथाङको एकदमै टुप्पामा चाहिँ 14 ताले भवन निर्माण हुँदैछ। यो हामी जनतालाई यसै प्रेसमा वार्ता मार्फत जानकारी दिन चाहन्छौं। र अब पीपीपी मोडल पब्लिक प्राइभेट पार्टनरशिप भनेपछि चाहिँ प्राइभेट कन्स्ट्रक्सन कम्पनीजहरूले अथवा प्राइभेट कम्पनीहरूले कुनै पनि सरकारी जमिनमा उनीहरूले भवनहरू निर्माण गरेर त्यसलाई कम्पनीको रूपमा चलाउने एउटा प्रक्रिया हो। अनि त्यो कम्पनीको रूपमा चलाउने प्रक्रियामा चाहिँ त्यो सबै कुरा जति पनि त्यसमा लाग्ने खर्चहरू भत्काएर बनाउनु पर्नेहरू चाहिँ त्यो कम्पनीले गर्नुपर्ने हुन्छ। तर यो जुन चाहिँ हंग्री ज्याकको प्रोजेक्ट छ, त्यसमा चाहिँ अचम्मको कुरा चाहिँ के छ भने त्यो भत्काउनुको लागि पनि त्यो कन्स्ट्रक्सन जुन चाहिँ अहिले के भत्काउँदैछ तपाईहरुले देखिरहनु भएको छ, त्यो भत्काउनुको लागि अलग्गै एउटा टेन्डर गरेर 7 करोड 20 लाख रुपैयाँको एउटा टेन्डर गरेको छ। र त्यो टेन्डर गरेर चाहिँ उहाँहरूले एउटा अलग्गै कन्ट्र्याक्टरलाई दिएको छ भत्काउनु मात्रै। अनि साथसाथमा स्मार्ट सिटी प्राइभेट लिमिटेडले चाहिँ यो जुन चाहिँ मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड जसले चाहिँ कन्ट्र्याक्ट पाएको छ, त्यो कम्पनीलाई चाहिँ त्यो कम्पनीले 1 रुपैयाँको काम नगरिकन पनि 13 करोड रुपैयाँ चाहिँ स्मार्ट सिटी प्राइभेट लिमिटेडले अथवा सिक्किम सरकारले त्यो कम्पनीलाई भुक्तान गरिसकेको छ। यो म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। अनि त्यही कम्पनीको मालिकलाई, मेसासो इन्फ्रास्ट्रक्चर कम्पनीको मालिकलाई चाहिँ स्टेट बैंक अफ सिक्किमबाट 70 करोडको लोन पनि दिएको छ। अब हेर्नुहोस् यो कस्तो खालके पीपीपी मोडल सरकारले ल्याउँदैछ। अथवा यस्तो धेरैवटा प्रोजेक्टहरू छ, मैले एउटाको मात्रै तपाईहरुलाई क्लियरेन्स दिँदैछु। यस्तो प्रोजेक्टहरू जसमा चाहिँ त्यो जमिन 1000 करोड रुपैयाँको जमिन हो। आज त्यो ग्याङ्टकमा जुन चाहिँ जमिन के भन्छ वेस्ट पोइन्ट स्कुलको जमिन पब्लिक प्राइभेट पार्टनरशिपको लागि दिएको छ, त्यो सिक्किमे जमिन पनि सिक्किमेको, अनि भत्काइदिनु पर्ने पनि सिक्किमे जनताको पैसाले भत्काइदिनु पर्ने, अनि लोन पनि त्यो कन्स्ट्रक्सन गर्नुको लागि लोन पनि सिक्किमे जनताकै पैसाको स्टेट बैंकबाट लोन दिने, अनि
एडभान्स पनि त्यति मात्रै नभएर त्यसलाई सुरु गर्नु एडभान्स पनि सिक्किमे जनताकै पैसा चाहिँ पिपी मोडल कम्पनीलाई 13 करोड दिइसकेको छ। भनेपछि यस्तो सजिलो प्रकारले पिपीपी मोडल चल्ने हो भने के सिक्किमको एन्टरप्रेनर्सहरू थिएन, सिक्किमको कन्ट्र्याक्टर्सहरू थिएन, अथवा क्रान्तिकारी मोर्चा पार्टीलाई सघाउने कन्ट्र्याक्टर्सहरू अथवा उहाँहरूको एन्टरप्रेनर्सहरू कम्पनीको मालिकहरू थिएन? 70 करोड रुपियाँ पैसा पनि दिने, जमिन पनि दिने, भत्काई पनि दिने, अनि के भन्छ एडभान्स 13 करोड पनि दिने। यो कस्तो खालको पिपीपी मोडल हो? यो चाहिँ कि राजनैतिक पार्टीहरूले अथवा जो सरकारमा छ उनीहरूले चाहिँ कमिसन खाने एउटा भाडाको रूपमा बनाएको हो। त्यो पैसा सरकारी ढिकुटीबाट पैसा निकालेर प्राइभेट कम्पनीलाई दिँदै अनि त्यो पैसा खाने काम गरिरहेको छ। यो जानकारी म तपाईँहरूलाई गर्न चाहन्छु। र यो पिपीपी मोडल चाहिँ कुनै पनि रूपमा सिक्किमे समाजको अथवा सिक्किमे जनताप्रति को फाइदाजनक चाहिँ छैन यो कुनै पनि रूपमा। कारण यो एउटा जुन चाहिँ अस्ति तपाईँ हामीले मोडल हेर्दै थियौँ त्यो अलमोस्ट होटलको मोडल जस्तो देख्दैछ। अनि अब के गर्छ भने यति पैसा पाएर लोन पाएर अनि एडभान्स पाएपछि त्यो कम्पनीले चाहिँ त्यहाँनिर यदि दोकानहरू बनाउँछ भने पनि त्यो दोकानहरू बनाउनु अगाडि नै कन्स्ट्रक्सन हुनु अगाडि नै एडभान्स मा बुकिङ दिन्छ। अनि तपाईँ हामी सिक्किमकै जनताले चाहिँ फेरि पैसा तिरेर त्यहाँनिर दोकान खोल्नु पर्यो भनेपछि केवल निजी कम्पनीलाई फाइदा हुने, केवल निजी कम्पनी अथवा यो मेसासो इन्फ्रास्ट्रक्चरको हितमा मात्रै यो प्रोजेक्ट सुरु गरिएको भनेर म यहाँबाट जानकारी गराउन चाहन्छु। र यो मात्रै नभएर यो एउटा टिप अफ द आइसबर्ग मात्रै हो। यो लगायत 7 वटा हाइड्रो पावर प्रोजेक्ट्स दिइसकेको छ। त्यो हाइड्रो पावर प्रोजेक्ट्समा पनि म तपाईहरुलाई संक्षिप्तमा एउटै कम्पनीको मात्रै बताउँछु। त्यो हाइड्रो पावर प्रोजेक्ट लिने कम्पनीको चाहिँ अवस्था के छ भने एउटा हनुमान गंगा हाइड्रो प्रोजेक्ट्स प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी छ। यो कम्पनीले एउटा हाइड्रो पावर प्रोजेक्ट्स उनीहरुको अधीनमा लिएको छ, आफ्नो बनाएको छ। अनि यो कम्पनी चाहिँ कहिले रेजिस्टर भएको भन्दाखेरि 3 फेब्रुअरी 2020 मा रेजिस्टर भएको एउटा कम्पनीलाई न जसको एक्सपिरियन्स छ हाइड्रो पावर प्रोजेक्ट्समा न उनीहरुले कुनै काम गरेको छ, सिधा डाइरेक्ट कम्पनी खोल्यो अनि फर्स्ट प्रोजेक्ट नै उनीहरुले हाइड्रो पावर प्रोजेक्ट सिक्किमको लियो। अनि यो कम्पनी चाहिँ कति दरिलो कम्पनी हो भन्दाखेरि यो कम्पनीको टोटल शेयर क्यापिटल चाहिँ 1 लाख रुपैयाँको 1 लाख रुपैयाँ शेयर क्यापिटल भएको अथवा 1 लाख रुपैयाँको चाहिँ भ्याल्यु भएको कम्पनीले चाहिँ हाइड्रो पावर प्रोजेक्ट आज सिक्किममा रन गर्दैछ भनेपछि के हाम्रो एन्टरप्रेनर लोकल एन्टरप्रेनर्सहरू हाम्रो कन्ट्र्याक्टर्सहरूले गर्नु सक्थेन र यो? र के कारणले गर्दाखेरि चाहिँ आज यस्तो प्राइभेट कम्पनीजहरूलाई त्यो पनि 1 वर्ष अगाडि 8 महिना अगाडि खुलिएको यो कम्पनीजहरूलाई सरकारले भटाभट निजी हाम्रो सिक्किमको सम्पत्तिहरू दिँदैछ? यो प्रश्न हामी सिक्किम सरकारको अगाडि राख्न चाहन्छौं। र यसरी नै यो लगायत कर्फेक्टारको भयो अथवा एसटीएनएम पुरानो एसटीएनएम मा भयो, यसरी नै विभिन्न सिक्किम सरकारको धरोहरहरू सिक्किम सरकारको सम्पत्तिहरू जुन चाहिँ सिक्किमे जनताको सम्पत्ति हो त्यो जनताको सम्पत्ति चाहिँ एक गर्दै सिक्किम सरकारले बेच्नु सुरु गरिसकेको छ। र त्यो बेच्दाखेरि पनि केवल प्राइभेट कम्पनीजहरूलाई नाफा हुने, प्राइभेट कम्पनीजहरूको मात्रै मुनाफा हुने हिसाबले जुन गरिरहेको छ त्यो कुराको सिक्किमे नागरिक समाज घोर रूपमा विरोध अनि खण्डन गर्दछ, घोर विरोध जनाउँदछ। यो कुरा हामी तपाईहरुकै प्रेस कन्फरेन्स मार्फत यहाँलाई जानकारी गराउन चाहन्छौं। र यो सँगसँगै एउटा विशेष समस्या सिक्किमे समाजमा आइपरेको अथवा विशेष असमञ्जसता सिक्किमे समाजमा आइपरेको चाहिँ स्टेट बैंक अफ सिक्किमलाई लिएर छ। अनि स्टेट बैंक अफ सिक्किम चाहिँ सिक्किमको पुरानो कानून अन्तर्गत संविधानको धारा 371F ले सुरक्षा गरेको एउटा इन्स्टिट्युट हो। अनि त्यो इन्स्टिट्युटमा धेरैपल्ट बाहिरको शक्तिहरूले त्यसलाई रिजर्भ बैंक अफ इन्डियाको अन्डरमा ल्याउनु पर्छ अथवा पुरानो कानूनलाई तोडेर 371F को अवहेलना गर्दै सिक्किमको यो बैंकिङ प्रणालीलाई चाहिँ मेन स्ट्रिममा ल्याउनु पर्छ भन्ने कुरा धेरै अघिदेखि हुँदै आए तापनि केन्द्र सरकारले चाहिँ जति बेला
राजनाथ सिंह होम मिनिस्टर हुनुहुन्थ्यो त्यति बेला चाहिँ सिक्किमको पुरानो यो सिक्किमको जुन चाहिँ ब्याङ्क छ स्टेट ब्याङ्क अफ सिक्किम यो चाहिँ पुरानो कानुनले सुरक्षा गरेको र धारा 371 एफले सुरक्षा गरेको कारणले गर्दाखेरि यो चाहिँ सुरक्षित रहन्छ भनेर बयान दिइसक्दा पनि हिजो अस्ति भर्खरदेखि के भयो भने पुरानो सरकारमा बस्ने अहिलेको प्रिन्सिपल अपोजिसन पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले एउटा आधिकारिक प्रेस बयान जारी गर्यो र त्यो प्रेस बयानमा चाहिँ के भनियो भन्दाखेरि स्टेट ब्याङ्क अफ सिक्किमको ढिकुटी रित्तिएको छ, ट्रेजरी रित्तिएको छ र अनर्गल रूपमा कुनै पनि कागजपत्रहरू नदेखाइकन कुनै पनि मोर्टगेजहरू नराखिकन सिक्किम ब्याङ्कले भटाभट बाहिरको मान्छेहरूलाई लोन दिँदैछ भनेर एउटा आरोप लगाएर उहाँहरूले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो। अनि त्यस पछाडि स्टेट ब्याङ्क अफ सिक्किमले फेरि एउटा प्रेस विज्ञप्ति जारी गर्यो र यो प्रेस विज्ञप्तिमा चाहिँ उहाँहरूले चाहिँ के भन्यो भन्दाखेरि यो सबै म पढेर सुनाउँदिनँ, एक लाइन तपाईँहरूलाई पढेर सुनाउँछु। All lending made by the State Bank of Sikkim are fully secured and safe। अथवा जति पनि स्टेट ब्याङ्क अफ सिक्किमले लोन दिएको छ त्यो पूर्ण रूपमा सुरक्षित छ र कुनै पनि प्रकारले यो असुरक्षित भएको छैन। दिस इज कम्प्लिटली फुल्ली सिक्योर्ड एन्ड सेफ भन्दैछ। अनि त्यस पछाडि के भन्दैछ भने बेयरिङ फ्यू ओल्ड एनपिएस अथवा नन पर्फर्मिङ एसेट्स अथवा ब्याङ्कमा पैसा नदिएको केही मात्राको एकाउन्टहरू बाहेक अल न्यू एकाउन्ट्स आर एब्सोल्युटली इट्स पर्फर्मिङ एसेट्स र जति पनि अरू लोन दिएको लोनको एकाउन्ट्सहरू छ यिनीहरू चाहिँ एसेट्स अथवा चलिरहेको छ, यो निरन्तर रूपमा तिर्नेले तिरिरहेको छ र सबै कुरा ठिक छ, सबै कुरा कुनै पनि कुरामा चिन्ता गर्नुपर्ने छैन भनेर स्टेट ब्याङ्क अफ सिक्किमले एउटा आधिकारिक प्रेस बयान जारी गर्यो। अनि त्यस पछाडि फेरि मुख्यमन्त्री सिक्किमको मुख्यमन्त्री श्रीमान पीएस गोले साहबले एउटा फङ्सनलाई एड्रेस गर्दै के भन्नुभयो भने सिक्किम ब्याङ्कमा चाहिँ पुरा लोन खानेले लोन नतिरेर लोनको अमाउन्ट बढेर कहाँ पुगेको छ, त्यसकारण अब हामी एसेम्ब्लीमा कानुन बनाएर यो लोन फिर्ता गर्ने हामी सिक्किम एसेम्ब्लीमा कानुन बनाउने प्रक्रियामा छौं भनेर उहाँले भन्नुभयो। भनेपछि एकापट्टि सिक्किम सरकारकै स्टेट ब्याङ्क अफ सिक्किमले चाहिँ सबै कुरा ठिक छ भनेर उहाँहरूले प्रेस बयान जारी गर्दैछ। अनि फेरि अर्कोपट्टि मुख्यमन्त्रीले के भन्दैछ भने होइन ठिक छैन, यहाँ बाँकी खानेहरूले पैसा तिरेको छैन, नन पर्फर्मिङ एसेट बेसी बढेर गएको छ, त्यस कारणले गर्दा हामी कानुन ल्याउँछौँ भनेर उहाँले भन्दैछ। अनि यही मध्येमा यही वाद विवाद चलिरहँदा सिक्किम सरकार अथवा एसकेएम पार्टीको गठबन्धनमा रहेको भारतीय जनता पार्टीको अध्यक्षले पनि एउटा बयान जारी गर्यो। अनि त्यो बयानमा चाहिँ उहाँले के भन्यो भन्दाखेरि यो सिक्किम ब्याङ्क जुन चाहिँ छ यसमा चाहिँ घोटाला बेसी भयो, पहिलाकै जस्तो प्रणालीमा चलिरहेको छ, त्यस कारणले चाहिँ ब्याङ्किङ मेन स्ट्रिम, यो है वर्ड तपाईँले राम्रो सुन्नुहोस्, ब्याङ्किङ मेन स्ट्रिम भित्र चाहिँ हामीले स्टेट ब्याङ्क अफ सिक्किमलाई ल्याउनु पर्छ भनेर भन्यो। अनि एकापट्टि सिक्किम सरकारको मुख्यमन्त्रीले कानुन ल्याउने कुरा गर्ने, अर्कोपट्टि उसको गठबन्धनमा बसेको मान्छेले ब्याङ्किङ मेन अथवा भारतीय जनता पार्टीले चाहिँ ब्याङ्किङ मेन स्ट्रिममा एसपीएसलाई ल्याउनु पर्छ भनेको चाहिँ ब्याङ्किङ मेन स्ट्रिम भनेको चाहिँ ब्याङ्किङ रेगुलेसन एक्ट 1949 भनेको। यदि भारतमा चाहिँ ब्याङ्किङ कुनै पनि ब्याङ्कलाई चाहिँ ब्याङ्किङ मेन स्ट्रिममा ल्याउनुको लागि चाहिँ 1949 ब्याङ्किङ रेगुलेसन एक्ट 1949 लाई लागू गर्नु पर्यो। भनेपछि सिक्किम सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि भारतीय जनता पार्टीको गठबन्धनको सरकारलाई हामी यहाँबाट के प्रश्न गर्न चाहन्छौँ भने के तपाईहरुको मिली भगतमा स्टेट ब्याङ्क अफ सिक्किमको पुरानो कानुनलाई तोडेर तपाईहरुले ब्याङ्किङ रेगुलेसन एक्ट ल्याउने कुरा हो यो? मेन स्ट्रिममा भनेपछि के तपाईहरुले 371 एफ को पुरानो कानुनलाई तोडेर चाहिँ सिक्किमको जुन चाहिँ धरोहर छ, सिक्किमको जुन चाहिँ आइडेन्टिटी छ, यो आइडेन्टिटीलाई बेच्नु चाहेको हो? यो प्रश्न हामी भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई गर्न चाहन्छौं र यहाँ उहाँहरुलाई यो पनि याद दिलाउन चाहन्छौं, ब्याङ्कले कुनै पनि गल्ती गरेको छैन। ब्याङ्क आफै यदि त्यहाँ गल्ती भएको छ भने त्यहाँको ब्युरोक्रेट्सले र पोलिटिकल लिडर्सहरुको कारणले गल्ती भएको छ। ब्याङ्क इटसेल्फ इज अ एसेट, ब्याङ्क इटसेल्फ इज एन बिग एसेट टु द स्टेट अफ सिक्किम। पब्लिकको ब्याङ्क हो यो,
यो राजाको पालादेखि पुरानो कानुन अन्तर्गत सुरक्षित भएको ब्याङ्क हो। त्यस कारणले गर्दाखेरि म यहाँबाट उहाँहरूलाई भन्न चाहन्छु कि तपाईहरुले खुलस्त पार्नु पर्यो। जुन चाहिँ एसेम्ब्लीमा कानुन ल्याउँदैछ त्यो एसेम्ब्लीमा ल्याउने कानुन चाहिँ तपाईहरुको गठबन्धनले भनेको जस्तो मेन स्ट्रिममा लाने अथवा सिक्किमको जुन चाहिँ प्रोक्लेमेसन ब्याङ्किङ प्रोक्लेमेसन 1969 छ त्यसलाई निरस्त पार्ने कोसिस हो भन्ने शंका आज सिक्किमे समाजमा उब्जिएको छ। र त्यसकारणले यो पीपीपी मोडलको प्रोजेक्टहरुको कुरा गरौं अथवा सिक्किमको धरोहरहरू बेच्ने प्रक्रियाको कुरा गरौं, प्राइभेटाइजेसन हुने कुराहरू गरौं अथवा स्टेट बैंक अफ सिक्किमको कुरा गर्दाखेरि यहाँ असमञ्जसताले हाम्रो समाजलाई घेरिसकेको छ। त्यसकारणले गर्दाखेरि सिक्किम सरकारले प्राइभेटाइज गर्नेमा चाहे त्यो बीओटी फर्मुलामा होस् अथवा पीपीपी फर्मुलामा होस् कतिवटा प्रोजेक्ट्सहरू प्राइभेट कम्पनीलाई दिएको छ, कतिवटा प्रोजेक्ट्सहरू प्राइभेट कम्पनीलाई दिनेवाला छ। त्यो सबै विषयमा सिक्किमे नागरिकको अगाडि उहाँहरूले श्वेत पत्र जारी गर्नुपर्छ भनेर हामी सिक्किमे नागरिक समाजको तर्फबाट यो माग राख्न चाहन्छौँ।